एउटा टिकटकमा मैले भाषणमा नाच्ने बुढाले देखाएको थिएँ। आज भाषण पनि चाहिएन, त्यसै फ्रीमा नाच्छु। गीतै चाहिएन। ओ नारी माइलो फाइनली आज हामी पुथा उत्तरगंगाको भ्रमणको तेस्रो दिनमा आज हामी यो पुथा उत्तरगंगा गाउँपालिका वार्ड नम्बर 8 खराङदेखि माथिको लेखमा पुगेका छौं। भैंसाखाल भन्ने ठाउँमा पुगेका छौं हैन। र यहाँ एकदम भैंसी चराउने भैंसे ग्वालाहरु हुनुहुन्छ, धेरै महिला आमाहरु र दाइ पनि हुनुहुन्छ। उहाँहरुसँग पनि छोटो मिठो कुराकानी गर्ने छौं र केही ग्वाले गीतहरु पनि हामी गाउने छौं, गाउन लगाउने छौं म उहाँहरुलाई। कैसा आराम हुन्छ सबैजना? आराम भई खाऊ दुध खाऊ आराम नाचिने हाँसिने हो नाचिन्छ हैन न भैँसी कोठामा पनि के हो हाँस्छ जस्तो जेउस रमाइलो छ। गला आउने गला आछम भनि न खुसी भ्याछ, आज घाम लागिन खुसीले हाँस्याउ के ए खाली जुगल टोक्छन् त्यही छ हैरन। अरु त दुध खान पाइयाछ, मही खान पाइयाछ, दही खान पाइयाछ, स्याउ खान पाइयाछ, काफल खान पाइयाछ, ऐसल खान पाइयाछ, हाँस्याछ नास्याछ मजा आछ एकदम ठिक छ। जेउस एकदम रमाइलो हुनुहुँदो रहेछ। हामी यता जाँदै गर्दा बाटोमा भेटिनु भएको जंगलको बीचमा आज ठ्याक्कै मौसम पनि घाम लागिरहेछ। भैँसी पनि यो आराम गरिरहेको हुन्, भैँसीले पनि आराम आराम गरिरहेको जस्तो देखियो। अहिले अगाएर हो कि घाम लागेर हो हैन? घाम लागेको बहिनी किन हाँस्नु? अब हामी एकछिन रमाइलो चाहिँ गर्ने छौं, गीत गाउने छौं, रमाइलो कुराकानी सुख दुःख कुराकानी पनि गर्ने छौं। अरु के छ आमा हजुरहरुको जेउस रमाइलो छ कि दुःख कस्तो छ भन्नुस् त हजुरको आमाबाट? यताबाट सुरु गरौँ। के दुःख छ बाबु? सुखै छ, राम्रो छ, जेउस खुसी हुनुहुन्छ? खुसी छम। काम गर्ने घाँस काट्ने त्यस्तो दुःख त मान्नु भएन? घाँस काट्ने दुःख माने छैन, के गर्ने खाइकिन हुन्छ। हजुरको कति छन् भैँसी? भैँसी मेरो दुईटा मात्रै। हिजो मैले भेटेको थिएँ माथि, उहाँ बुवा हुनुहुन्छ के भने? अँ तिनी हुन्। ए अहिले बुवा बुढालाई कहाँ पठाउनु भयो त? बुढा बोल्दै हेर्नु। बल्द छुट्टै छन् माथि? बल्द छुट्टै छन् दुईटा, बल्द माथि। ए बल्द छुट्टै हजुर भैँसी हेर्न आउनु भयो? म भैँसी वाला। ए छोराछोरी तल गाउँतिर? छोराछोरी तल गाउँ याने छोरी बरी कता बोइला ठुलठुलो बनाउनु भयो होला। अँ त छोरा बरी दुई भाइ छन् बाबु, छोरा व्यक्तिया छन् तलै गाउँ छन्। हजुर हामी बुढा बुढी जसै पाले हामी दुध खानुबाट। ए जस आराम हुन्छ? आरामै छ। अनि यतापट्टि हाम्रो आमाको के हाल खबर? नामी छ बाबु के गर्नु? ठिक छ जस आराम हुन्छ। को हुनुहुन्छ घरमा? हाम्रो घरमा छ मे बुढा र म गोला से छोरी दुईटा छोरा घर घर भने तल तल औल यो गोठमा चाहिँ बुढाबुढी मात्र हुन्छ? बुढाबुढी मात्र नि घाँस बोका छन् बड्डा ग्वाला। हजुरको त भैँसी छैन नि कि? हजुर भैँसी छैन नि? भैँसी त छन् त भैँसी इनी ए के घाँस काट्न आयो? भैँसी ग्वाला आछ नि भन्नुहुन्छ त? भैँसी ग्वाला नि आ ग्वाला बुढा गर्छ यही हो। ए उहाँको बुढाबुढी मेरो बुढा बुढाबुढी हुनी नि सुन्दिन ग्वाला फैलाको बुढा ग्वाला बुढी घाँस काट्ने बाबु। ए एकदम र आफ्नो एकदम ठिक। बुढाबुढी सँगै हुन पाउनु खुसीको कुरा हो, सँगै सँगै मेलापात गर्न पाउनु हैन? ए कति वर्ष हुनुभयो आमा? अनि उता चाहिँ कति वर्ष हुनुभयो बुढा चाहिँ? अलि बुढी देखिनु भयो तपाई? हो र ५७ वर्ष। हजुर कति हुनुभयो र? ५६ हो र तर तपाई तन्नीर देखे मैले तपाईलाई ल्याउने हो र बाबु हो र त्यस्तो धोका जेमा चस्मा थोया छु त्यो तन्नीर छनको बुझि हैरान छ मलाई त्यस्तो धोका दिने काम चाहिँ नगर्नु होला भन्या न भन्नु अब किता सर लिनु उमेर त बराबर रहेछ अ बराबर तर उहाँको कति वर्ष रे उ वर्ष ए 3 महिनाको काम छ जेको कति वर्ष 55 56 भन्नु भने 56 दुईटी 56 भयो ए त्यसो वहाँ चाहिँ आफ्नो उमेर अनुसार ठिकै देखिनु भयो हाम्रो नेपालीहरु 55 57 यति बुढी देखिहाल्छन् तपाई चाहिँ अलि 40 45 जस्तो देखिनु भयो म 56 हो तर 40 45 जस्तो देखिनु भयो चस्मा लाएर हो कि गुन्ड्यो हल्का त हल्का गुन्ड्यो अब सोरा सोरा नानीबाट हेरिया छन् बाबु यात्रा बनि छन् अ के भो जीवन हुनु 55 57 वर्ष भनेपछि धेरै एकदम बुढो उमेर त हैन घाँस काट्नु पर्छ यस्तो रुख छ तर हाम्रो नेपालीको हकमा चाहिँ 55 57 भने बुढै हो 50 वर्ष काटेर बुढी भयो अब त मर्नेला भोट हो अब त हामी त मर्नेला आयो त आमा कति वर्ष हुनु पर्यो म 98 वर्ष उहाँ भन्दा झन् जेठो उहाँ भन्दा जेठो म भन्दा इनी दुईटै भन्दा जेठो के जीवन सर के तर अलिकति बुढी देखिनु भयो त म त अलि कोही दुध खाउन मान्दिन अलि दुध बढी दिनु होला खायो आटो घिउ खायो त्यही छ दही खायो त्यही छ दुध खायो क्या हो क्या म खाने चाहिँ मान्दैन मेरो जेन्जी सन्न अब मर्लो पनि डराउँछु म खान्न मरे के गर्ने त्यसै कोही मेरो बेथाले गर्दा भन्दा बाबु मैले बारे आउ त्यो कुरा नि थियो माइले हो यस्तै हैन बासे होला नि बासे होला त मरे के चाहियो त ए जुगल त होया कि के त उहाँ आमा सँग त हाम्रो मेरो परिचय भइसक्या छ फेरि भिडियोमा परिचय गर्ने हो भने उहाँ 60 61 वर्षको हुनुहुन्छ उहाँ आमा छोरी मात्रै हुनुहुन्छ हैन उहाँकै घर हामी बस्बस्याम सबै कुरा भन्न जरुरी त छैन तर 60 61 वर्षमा पनि उहाँ एकदम तन्नेर देखिनुहुन्छ स्वस्थ देखिनुहुन्छ अब हामी के रमाइलो गर्छौं हैन गीत सुरु गर्छौं ल दाइबाट सुरु ल सबभन्दा जेठोको हो सुरु सुरु सबभन्दा जेठो इनी भ्याट यो त गर्न भराइ के मस्त नभए नि एउटा हामीले सबैभन्दा जेठी बाटी आमा हुनुहुन्छ हेर्दा एकदम तन्दुरुस्त पनि देखिनुहुन्छ उहाँबाट सुरु हुन्छ ल लस्के त्यो हेर्न पाइन्छ नि बाबु पाइन्छ मजाले लस्के लस्के के हेर्ने माने निन्ने पनि बात हेर्नु खुब नाम गरे जस्तो पाइन्छ मजाले मौकाले भयो यो ह ल लस्के गीत मादल वहा दाइले तयार भइसक्नु हुन्छ नाच पनि आउँछन् त्यो ओ यसो नाच जति पनि आउँछन् के गर्ने जे जे पनि त्यता छ नि हेतेर दाइ नाच्छ पछाडी बट्टी ल ल हो दाइ उडी जानु हो तपाई नाम त सुरु गर्नुस् भने के ल एउटा टिकटकमा मैले भाषणमा नाच्ने बुढाले देखाएको थिएँ आज भाषण पनि चाहिएन त्यसै गीतै चाहिएन ढौ छोरी पनि त एकदम पुरा एकदम सोकी जानु भयो अ के म त सोक लाग्यो अलदा हो त यदि मिठो आवाजमा गीत गाउनु आमाले यस्तो मिठो गाउने छोरी नगाउने सबै आमाले कलावर लगरेसी मैले के गर्नु त आमाको सरे न कति कति सरे न मलाई त न भित्र छ छ न त कला बाहिर निकाल्न सक्नु अ त्यो त हुन्न तपाईको आवाज पनि मिठो छ नि छ न गीत गीतमा परिणत गर्ने पनि यति दामी लाग्ला होला मेरो घरले पनि गाउनु ल एउटा के छ नजिक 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 किन गाइदै छैन म भोइसहाल गीत गान्छम दाइलाई नाच्ने खालको झाम्रे खालको गीत गरे गाउँछ दाइ नाच्नको लागि एकदम आतुर हुनुहुन्छ एकदम एकदम सुरिलो भाकामा गीत सुनिम उहाँ आमाको आवाजबाट उहाँको एकदमै प्रोफेसनल सिंगर जस्तै गायिका जस्तै आवाज रहेछ सुन एकदम अहिले बल्ल सुन्न पाएँ हिजो चाहिँ गीत गाउनुस् आमा भने म जान्दैन भन्नुहुन्थ्यो आज चाहिँ सुन्ने एकदम मिठो आवाज हैन पुरानो भाकामा एकदम दामी लाग्यो अब हेरौँ ल एकछिन पछि आउनुस् दाइ नाच्न तयार हुनुहुन्छ ल अब झाम्रेमा एक दुईटा गीत गाउनुस् हे वारी सली पारी सली वारी सली पारी सली दुई सली पहिला त गीत नगाउन्जेल त बिहे गर्नै हुन्न थियो गर्नै के रे मिल्दै के रे सकिन्न थियो त गाइनन हो पहिले पनि गीत नगाएर त गाइनन जोइ ल्याउने पहिल जाने ओइलो ल लाटो जमानामा घाँस काट्न जाना ढोरे रे छाला खुल्क्याउदै तानी नै लक्टिया लुगा चिरिने त्यस्तो छ नि भइस गला पुरु 20 22 जना मान्छे खेरिहरु बोक्दै लग्दै तपाई त्यस्तो गर्नु लगाएन नि तपाईले कसले तानेर लगाएको कसैले ब्यागरमा लक्सन त तानेर हाम्रो दाइले हो तान्ले हो र हो आमा तानबाट तानेरै हो तबे नि तिनको छानाले एकदम मिठो लाग्यो उहाँहरुको आवाजमा यो गीत सुन्न पाउँदा अनि यो टुक्का पनि नरमाइलो के रे दिल पनि बैस जानाले भन्ने बैस गइसकेपछि सबैले नरमाइलो त लागिहाल्छ हैन अब पहिलाको बैसको जवानीको त्यो समयको त्यो जवानी सम्झेर उहाँहरुले यो गीत गाउनु भयो टिम बना अब अलि छ टिम बना र म भन्नु र अ ल एउटा ठ्याक्कै निकाल्नुस् बल्ल त एउटा निक्ल्या छ एउटा गीत पनि के गाउने त फेरि डोइ राखो मै पारी ए डोइ राखो मै पारी के हो साथी झोला अब मिठो गीत गाउनुभयो तपाईहरुलाई पनि हतार भयो भइसि पनि उता गइसके यो समय दिनुभयो त्यसको लागि तपाईहरु सबैजनालाई चाहिँ धन्यवाद दिन चाहन्छौ हैन अब यो भिडियो हामी म चाहिँ युट्युबमा राख्ने छु तपाईहरु हामीहरु भए पनि नभए पनि हाम्रा छोरा नातिहरुले चाहिँ हेर्न सक्नुहुनेछ हैन तपाईहरुको यो सम्झनाको लागि रहनेछ र सबैजनालाई अन्तिममा फेरि पनि धन्यवाद दिदै सबैजना आमा अनि दाइहरुलाई नमस्ते भन्दै हामी अब चाहिँ बिदा हुन्छौं है त ल